तपाईँले अध्ययन गर्ने बेलामा तपाईँ याद गर्नुहोस्, तपाईँ जुन पुस्तकहरू पढ्दै हुनुहुन्छ अहिले, त्यो कुन कुन प्रकारको पुस्तक हो? विभिन्न प्रकारको पुस्तकहरू छ है, उदाहरणको निम्ति इतिहासको पुस्तकहरू छन्, दोस्रो अनि पहिलो दोस्रो राजाहरू, अनि तपाईँको कविताहरूको पुस्तकहरू छन्, जस्तो यो भजन सङ्ग्रहको पुस्तक, त्यसमा गीतहरू छन्, त्यसमा प्रार्थनाहरू छन्, शिक्षाको पुस्तकहरू छन्, यो एफिसीको तिमोतीको पुस्तक, अनि अगमबानीको पुस्तकहरू छ, प्रकाशको पुस्तक, डेनियलको पुस्तक। त्यसकारण तपाईँले जुन पुस्तक अनि जुन कुरा तपाईँले अध्ययन गर्दै हुनुहुन्छ त्यो याद गरेर चाहिँ अध्ययन गर्नुहोस्, त्यसको अर्थ त्यसबाट बुझ्नुहोस्। किनभने तपाईँले प्रार्थना पढ्दै हुनुहुन्छ भने त्यसबाट शिक्षा ल्याउने अलि होसियार हुनुहोस् है, जस्तो पछि उदाहरण दिउँला। तर यो प्रार्थनामा दाउदले शिक्षा दिने खोजेको छैनन्। प्रार्थना हामी पढ्दैछौँ भने दाउदको हृदय बुझ्ने कोसिस गर्नुहोस्, दाउदको महसुसलाई बुझ्ने कोसिस गर्नुहोस्। त्यसकारण त्यसबाट यो कुन प्रकारको शिक्षा, कुन प्रकारको बुझाइ हामी राख्नुपर्छ यसमा हामी ध्यान दिउँला। अध्ययन गर्ने बेलामा तपाईँले अवस्थालाई विचार गर्नुहोस् है, तपाईँले अध्ययन गर्ने समयमा त्यो जुन कता छ, जुन पुस्तक छ, जुन कुरा तपाईँले हेर्दै बस्नु भएको छ, त्यो के भन्छन् वातावरण है, यो अवस्थाहरू त्यहाँ वरिपरि के हुँदैछ त्यसको विषयमा तपाईँले ध्यान दिनुहोस्। यहाँ के हुँदैछ, कुन बेलामा के भएको छ, यो बेलामा तपाईँले ध्यान दिनुहोस्। उदाहरणको निम्ति हामी दाउद अनि गोलियातको लडाइँको विषयमा हामी पढ्ने बेलामा एकदमै हामी ध्यान सानो सानो कुरामा दिन सक्छौँ है। पहिलो सामुएलको पुस्तक 17:16 यो त सानो कुरा त्यहाँ लेखेको छ कि 40 दिनसम्म गोलियात आउनुभयो अनि गरी गरे से प्रत्येक दिनमा आइज लडाइ गर्ने आइज, अनि 40 दिनसम्म इजरायलको राजा, इजरायलको सिपाही, इजरायलको शक्तिशाली व्यक्तिहरू लडाइँमा जाने तयार थिएन। 40 दिन भनेको धेरै लामो छ है, 40 दिनसम्म यहाँको सेनाहरू यहाँ बस्यो, यो फिलिस्तीहरूको यताको इजरायलहरूको बस्यो, अनि प्रत्येक दिनमा त्यहाँ आइज आइज बोल्ने, 1.5 महिनासम्म कोहीले चाहिँ जाने मानेन। त्यो पनि हामी बुझौँ, दाउद आउने बेलामा सानो बच्चा बालक दाउदले म जान्छु बोल्ने बेलामा 1.5 महिना भइसकेको थियो अनि लाज भइसकेको थियो इजरायल है, अनि राजा पनि लाज भयो, राजाको आशा छेन, अब कोही उठ्दैन, अब के गरौँ, लाज भएर चाहिँ दाउदलाई जाऊ जाऊ अब बाबु जाऊ, तिमी मात्रै जाने तयार छ भने जाऊ। त्यो कता बुझ्नेको निम्ति पहिलो सामुएल 17:16 बुझ्ने महत्त्वपूर्ण छ। त्यो के हुँदैछ, मान्छेको सोच के थियो, लाज थियो, एकदमै दुःख थियो, डर थियो है, त्यो कुरा बुझ्नलाई प्रत्येक कुरा हामी बुझ्नुपर्छ, हेर्नुपर्छ। हामी अर्को उदाहरण हेरौँ है, यो कता पढ्ने बेलामा, अध्ययन गर्ने बेलामा त्यहाँ के भइराखेको छ, मान्छेको सोच के थियो, मान्छे कस्तो थियो, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। कहिले कहिले चाहिँ त्यहाँ लेखेको छ, कहिले कहिले लेखेको छैन, जस्तो पहिलो सामुएल 17:16 त्यहाँ लाज भएको थियो भने लेखेको छैन, कुनै तमा लेखेको छैन, तर हामी महसुस गर्न सक्छौँ, 1.5 महिनासम्म कोही उठ्ने तयार थिएन भने लाजको कुरा हो त्यो। कुनै तमा चाहिँ लेखेको छ फेरि है, हामी मर्कुसको पुस्तक 6:31 अनि 36-27 पदलाई हेर्नुभयो भने प्रभु येसु ख्रिस्टले चेलाहरूद्वारा 5,000 मान्छेलाई खाना दिनुभएको थियो है। यो त सानो बच्चाले यो के अरे सानो नास्ता दिएर त्यो सबैलाई बाहिर दिनुभयो, 5,000 मान्छेले खुवाउनु भयो त्यहाँ, त्यो कुरा चाहिँ हामी पढ्छौँ, तर त्यहाँ के भइराखेको हामी राम्रोसँग ध्यान दिँदैनौँ पुरै यसो। चेलाहरूको महसुस के थियो त्यो बेलामा, तपाईँले ध्यान दिनुभएको छ कि भएको छैन, एकछिन तपाईँले मर्कुस 6:31 हेर्नुहोस्। मर्कुस 6:31 त्यहाँ लेखेको छ कि येसु अनि चेलाहरू यस्तो सेवकाई गर्थ्यो कि यति व्यस्त थियो कि मान्छे आएको आए हुन्छ है, छङ्गाइ पाउनलाई, परमेश्वरको यो वचन सुन्नलाई, अनि यति व्यस्त थियो कि खाना खाने टाइम पनि छैन है। तपाईँले महसुस गर्नुहोस्, मान्छे आएको आए हुन्छ है, अनि खाना खाने दाल भात खाने पनि पाएनन् यिनीहरू, किनभने यता चङ्गाइ गर्नु पऱ्यो, उता चङ्गाइ गर्नु पऱ्यो, या यत्रो लाइन परेर मान्छे आएको थियो हेर्नुहोस् है। अनि प्रभु येसु ख्रिस्टले देख्नुभयो चेलाहरू ताकिसक्यो, अनि उहाँले भन्नुभयो आइज हामी यो त शान्तको ताउमा जाउँ,
अनि त्यहाँ आराम पाऊँ। त्यस कारण तपाईँले यो पदलाई एकदमै ध्यान दिनुहोस्। के भयो यहाँ? तकाइ भइसक्यो, वाक दिक भइसकेको है चेलाहरू, एकदमै भोक लागेको छ उहाँहरूलाई, खाना पाएको छैन। अनि उहाँहरूलाई के चाहिन्छ? शान्ति चाहिन्थ्यो, आराम चाहिन्थ्यो। अनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले, लजाउँ, यो त आरामको ठाउँमा जाउँ, यो त शान्ति पाऊँ। तर उहाँहरू भाग्नुभयो मानिसहरूबाट, यो नदीको पारिपट्टि गयो शान्ति पाउनलाई, आराम पाउनेको निम्ति। तर त्यहाँ गइसकेको र तपाईँले 34 पद पढ्नुभयो भने, त्यहाँ आउने बित्तिकै चाहिँ भिड मान्छेहरू है, तन्न मान्छे फेरि उहाँहरूको पछि पछि लागेर त्यहाँ पुग्यो। त्यो देखेर तपाईँलाई कस्तो लाग्थ्यो है? तपाईँ आफै भोक लागेको छ, दिन रात मान्छेलाई देखेको देखेँ हो, आराम शान्ति नपाएको, हामीलाई त साह्रै ज्याउ लाग्थ्यो होला। ए, यिनीहरूलाई पताइदिनुहोस् है प्रभु, वाक दिख भयो यिनी मान्छेहरू देख्ने मन लाग्दैन। तर यहाँ चाहिँ 34 पदमा लेखेको छ, तर प्रभु येशु ख्रिस्टले दया देखाउनु भयो है। अनि येसुले उहाँहरूलाई चाहिँ हराएको बेदाको जस्तै महसुस गर्नुभयो, अनि उहाँहरूलाई सिकाउने तयार गर्नुभएको थियो। सिकाउँदै गर्नुहुन्छ येसुले, मर्कुस 6:36-27 सिकाउँदै गर्छ। 3 दिनसम्म उहाँहरूले सिकाउँदै हुनुहुन्छ, अनि शिक्षा पाएको छन्। अनि पछि येसुले महसुस गर्छ उहाँहरूलाई पनि भोक लागेछ, अब सुन्ने मान्छे, अब चेलाहरू कस्तो भयो, भोक लागिसकेको थियो, खाना त पाएको थिएन उहाँहरू, तकाए भइसकेको थियो। चेलाहरूले के भन्छन् भने, ए प्रभु, तपाईँ यी मान्छेहरूलाई पताइदिनुहोस् है, बुझ्नुभयो उहाँहरूको मन है, तकाए भयो, यिनीहरूलाई पताइदिनुहोस्, यहाँ खाना छैन है। अब आफ्नै विषयमा सोच्दैछु होला त, मलाई भोक लाग्छ यहाँ, मलाई ज्या भयो, बताइदिनुहोस्। अनि यहाँ यसुले भन्नुभयो, तपाईँहरूले खाना दिनुहोस् उहाँहरूलाई, महसुस गर्नुहोस् है, आफैसँग खाना खाने टाइम छैन, आफैलाई वाकदिक भएको छ, आफैलाई ज्याउ भइसकेको छ। अनि यो प्रभु येशु ख्रीष्टले भन्नुभयो, तपाईँले चाहिँ अरूलाई खाना दिनुहोस्। यो बेलामा कति गाह्रो भयो त्यो बेलामा है उहाँहरूलाई, अनि उहाँहरूले चाहिँ कसरी खाना दिने है विचार गर्नुभयो। हामी यो कुरालाई बुझ्ने है, त्यो बेला महसुसलाई गरौँ। तपाईँ अनि म पनि सेवकै गर्दै ताक्छौँ हेर्नुहोस् है, अनि परमेश्वरले थाहा छ, अनि परमेश्वरले हामीलाई कहिलेकाहीँ चाहिँ छुट्ने, यो त शान्तिको ठाउँमा राख्नुहुन्छ, उहाँले हामीलाई आराम गर्ने दिनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ आराम खोज्ने भए पनि मान्छे आउँछ भने अझै सेवकै गर्नुपर्छ, आफै सेवकै गर्ने मन लाग्दैन, आफै ताकिसक्यो। तर यहाँ येशूले भन्नुभयो, तपाईँले खुवाउनुहोस्, अझै अझै माया गर्नुहोस्, प्रेम गर्नुहोस्, दुःख गर्नुहोस्। यो किन पढेछौँ हामीले? पढ्ने कारण चाहिँ के हो भने, तपाईँले अध्ययन गर्ने बेलामा बाइबललाई तपाईँले महसुस गर्ने कोसिस गर्नुहोस्। त्यहाँ मानिसहरू के सोच्दैथ्यो, के गर्दैथ्यो, कस्तो थियो, तपाईँलाई यो सबै प्रश्नहरू सोध्नुपर्छ। अध्ययन गर्ने बेलामा तपाईँले 5 वटा प्रश्न सोध्न सक्नुहुन्छ। कसको विषयमा लेखेछ, तपाईँले प्रश्न सोध्नुहोस्, कसको विषयमा, के भएको छ यहाँ है, के भएको छ, घटनाहरू के छन् यो यो बेलामा, तपाईँले प्रश्न सोध्नुहोस्। पछि तपाईँले, कहाँ हो यो, कुन ठाउँ हो, कुन देश हो, यो सहरभित्र कि सहर बाहिर हुन्छ, मन्दिरमा कि जोस, कुन ठाउँमा हो यो कुरा तपाईँले ध्यान दिनुहोस्। कुन बेला हो यो, कुन बेला हो यो, रमाइलो समय हो कि दुःखको समय हो कि लाजको समय हो कि एकदमै निराशको समय हो कि एकदमै त्यो के, कुन बेला हो यो, कता कुन बेलामा लेखेको छ, कसको विषयमा, कहाँ हो, कुन ठाउँमा हो, के भइराखेको छ, अनि कुन बेला हो, मान्छेको महसुस त्यो बेला कस्तो थियो, अनि किन है, कारण त्यहाँ गएको कारण के हो, प्रभु येशू ख्रीष्टले तपाईँहरूले खाना खुवाउनुहोस् भन्ने कारण के हो है, मान्छे चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागेको कारण के हो है, चेलाहरू चाहिँ यो मान्छेहरू पताइदिनुहोस्को कारण के हो, तपाईँले कारणलाई पनि सोध्नुहोस्। प्रश्नहरू धेरै सोध्नुहोस् अध्ययन गर्ने बेलामा, अनि जति प्रश्नहरू सोध्नुहुन्छ तपाईँले त्यति बुझ्दै गर्न सक्नुहुन्छ। अब सबै प्रश्नको उत्तर हामी पाउने छैनौँ, कति कुरा हामी आफै सोध्नुपर्छ, अनि त्यसमा हामी होसियार गर्नुपर्छ, तर पनि प्रश्नहरू सोध्नुहोस्। तपाईँले अध्ययन गर्ने बेलामा तपाईँले जुन पुस्तक पढ्दै हुनुहुन्छ त्यो लेखेको मान्छेले आफै त्यसको अर्थ दिनुभएको छ कि भएको छैन तपाईँले हेर्नुहोस्।
कुनै पुस्तकहरूमा यहाँ त्यहाँ लेखेको छ कि म यही यही कारणले लेखेछु यो कुरा, अनि त्यसलाई ध्यान दिनुहोस् है, यही यही कारण मैले लेखेछु। जस्तो पहिलो योहन्ना 5:13 लेखेको छ, यो पुस्तक मैले लेखेको छु ताकि चाहिँ तपाईँ ख्रिस्त येसुमै हुनुहुन्छ तपाईँले विश्वास गर्न सकोस्। पहिलो योहन्नाको पुस्तकमा हामीलाई बुझाउने कोसिस गर्छ, हामी स्वर्ग जान्छौँ कसरी परिपक्व हुन सक्छौँ, म साँच्चै विश्वासी हो कि होइन कसरी थाहा पाउन सक्छु। पहिलो योहन्नाको पुस्तकलाई पढ्नुहोस् अनि त्यहाँ चाहिँ हामीलाई बताउँछ है, तपाईँ प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँको छिमेकीलाई, प्रेम गर्नुहुन्छ भने तपाईँ ख्रिस्ट येशूमै हुनुहुन्छ, अनि त्यहाँ विभिन्न कुराहरू तपाईँलाई बताउँछ है। हामी ख्रिस्ट येशूमा हौँ भने कसरी थाहा पाउन सक्छौँ, त्यहाँ त्यो पुस्तकको यो त अर्थ नै छ। योहन्नाको पुस्तक, योहन्नाको पुस्तक 20:30 अनि 31 त्यो योहन्नाको पुस्तक किन लेखेको छ त्यहाँ यो त अर्थ दिन्छ। यो पुस्तक मैले लेखेको छु गरे ताकि से तपाईँले विश्वास गर्न सक्नुहुन्छ यो कथामा, येसु साँच्चै नै जन्मिनु भयो ए, मरियम अनि योसेफको छोरा हुनुहुन्छ, अनि साँच्चै नै से वा मान्छेलाई छङ्गाइ गर्नुभयो, साँच्चै से वा क्रुसमा जानुभयो, साँच्चै येसु ख्रिस्ट से बोरी उठ्नुभयो, साँच्चै वा जुदो हुनुहुन्छ, यो कुरा तपाईँ साँच्चेता यसको साँच्चेता तपाईँले बुझ्न सकोस् भने मैले योहन्नाको पुस्तकलाई लेखेको छु गरे, योहन्ना अगमवक्ताले त्यसको याद गर्नुहोस्। यो पुस्तक लेख्ने कारण के हुन् त? अहिलेको दिन चाहिँ हामी त्यति मात्रै हेरौँ, अर्को चोटि चाहिँ यो व्याख्या गर्ने है, यो सिकेको कुरा हेरेको कुरालाई हामी कसरी बुझ्न सक्छौँ अनि त्यसको अर्थ कसरी खोल्ने, हामीले त्यसको विषयमा हामी पछि हेरौँ ल। अहिले यति राखौँ, सबैलाई जय मसीह।